नमस्कार आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई स्वागत छ कार्यक्रम यु स्टार्ट अगेनको यो नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। म सूर्य थापा। हामीले यस कार्यक्रममा अमेरिकामा रहेका नेपालीहरू र अमेरिकामा रहेका नेपालीहरूले सरोकार राख्ने विषयमा नेपालका विशिष्ट व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। आजको कार्यक्रममा हामी एकजना नेपालका विशिष्ट व्यक्ति जो अमेरिकामा आउनुभएको छ उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँसँग नेपालको थोरै राजनीतिक विषय तर धेरै, उहाँ एकजना बौद्धिक व्यक्तित्व र नेपालको राजनीतिमा अलग्गै पहिचान भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अमेरिकामा आएको बेलामा हामी उहाँसँग यस कार्यक्रमको लागि छोटो कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ डाक्टर साहब। जस्तै हामी अमेरिकामा छौँ र विशेष गरी यो कार्यक्रम चाहिँ विदेशमा बसेका नेपालीले पनि हेर्नुहुन्छ र नेपालमा रहेको नेपाल टेलिभिजनमा प्रसारण गर्दाखेरि त्यहाँ नेपालीहरूले पनि हेर्नुहुन्छ। मैले चाहिँ तपाईँसँग अलिकति समसामयिक राजनीतिमा त यहाँले अहमदाबाद त्यही रहनुहुन्छ, त अलिकति फरक बाटो कि व्यक्तिगत जीवनमा पनि डाक्टर बाबुराम भट्टराईको पनि त व्यक्तिगत जीवन हुन्छ। हरेक राजनीतिक व्यक्तित्व, हरेक व्यक्तित्वको व्यक्तिगत जीवन हुन्छ र त्यसले तपाईँ विशेष गरी अध्ययनमा धेरै अध्ययन गर्नुहुन्छ र त्यसले आम मानिसहरूलाई केही फाइदा होस् र जान्न मौका पाउन् भन्नको लागि अलिक फरक खालको कुराकानी गर्न चाहन्छु। तपाईँ गोर्खामा जन्मनुभयो र त्यहाँ पढेर नेपालको बोर्ड फर्स्ट हुने भएको मानिस, त्यतिखेरदेखि अहिलेसम्म पनि पढाइमा तगडा मान्छे चाहिँ राजनीति गर्नु हुँदैन, डक्टर, इन्जिनियर, पाइलट अथवा अरू पैसा कमाउनुपर्छ भन्ने मानिस, कसरी चाहिँ त्यति बेला तपाईँलाई राजनीति गर्नुपर्छ भन्ने दिमागमा कसरी घुसेको, खास कसरी दिमागमा पर्न गयो? मेरो पृष्ठभूमि एउटा सामान्य किसानकै पृष्ठभूमि हो। हजुर। त्यहाँबाट संयोगले मैले अब परीक्षामा अलिक राम्रो नम्बर ल्याएर उच्च अध्ययन गर्ने छात्रवृत्तिमा पढ्ने अवसर पनि पाएँ। त्यही उच्च अध्ययन गरिसकेपछि नै मलाई के लाग्यो भने, मैले व्यक्तिगत रूपमा त तपाईँले भने जस्तै एउटा सम्पन्न जीवन बिताउने सम्भावना रहने भयो मलाई, तर मेरो देश चाहिँ फेरि पछाडि बसिराख्यो भने, पछि परिराख्यो भने, म संसारको जुनसुकै कुनामा गएर जति उच्च पदमा पुगेँ भने मेरो परिचय त देशको परिचयले बन्छ। देश चाहिँ अविकसित हुने, म मात्रै चाहिँ सम्पन्न धनी हुने, देश गरिब मान्छे धनी हुँदाखेरि पक्कै पनि देश मेरो मनमस्तिष्कमा घोच्छ होला भन्ने मलाई अनुभूति भएर, पहिले देशलाई पनि समृद्ध बनाऊ अनि आफू पनि बनाऊ भने त्यसको निम्ति समृद्धि र विकासको खोजीमा म राजनीतिमा लाग्यो। राजनीतिको निम्ति राजनीति गरेको होइन, परिवर्तन र एउटा समृद्धिको निम्ति राजनीतिमा म लागेको। हजुर। तपाईँ जसरी त्यतिखेर राजनीतिमा आउनुभयो र केही वर्ष पछाडि यहाँ चाहिँ संसदीय राजनीति हुँदै एउटा यस्तो कोडा आयो कि तपाईँ चाहिँ जनयुद्धमा तपाईँ जानुपर्ने कोडा आयो, त्यो जनयुद्धमा जाने निर्णय गर्दाको दिन थोरै सम्झाउँदाखेरि कस्तो लाग्छ? कुन कोणमा गइसकेपछि तपाईँ अब हतियारै उठाउनु पर्ने भयो भन्दाखेरि त्यो निर्णय गर्नु पर्नुभयो खास? अहिले मेरो त त्यो पनि आकस्मिकता मेरो थिएन। म 33-34 सालमा जब मैले चण्डीगढमा आर्किटेक्चर इन्जिनियरिङ पढिसकेपछि यो बदल्नको निम्ति राजनीति बदल्नु पर्दो रहेछ भन्ने मलाई बोध भयो। नेपालमा त्यति बेला निरङ्कुश राजतन्त्रको एउटा चरम सीमा थियो, त्यसलाई अन्त्य गर्नुपर्छ भनेरै यसमा प्रवेश गरेको हुनाले, जसरी यो राजतन्त्र र सामन्ती व्यवस्थालाई अन्त्य गरेर पुनः लोकतन्त्र हुँदै अनि जनतालाई सहभागी बनाएर विकासतिर जान सकिन्छ भन्ने लागेको हुनाले, पहिले पञ्चायत फ्याँक्न भन्ने लागि पञ्चायत फ्याँकिसके जुन बहुदलीय व्यवस्था आयो त्यहाँ पनि फेरि उही पुरानै, फेरि राजाले बनाएको संविधान, उनी आसेपासे मान्छे देखिसकेपछि यो परिवर्तन पुनः भएको रहेनछ भन्ने लागेर तुरुन्तै फेरि होइन, यो राजतन्त्र नै यो ज्वरो नै नउखेलेसम्म यो देश बल्दैन भनेर राजतन्त्र फ्याँक्ने अभियानमा लाग्यौँ। त्यही क्रममा जनयुद्ध त त्यसको एउटा विधि थियो र त्यो राजतन्त्र फ्याँकेर संविधान बनाइसकेपछि अनि म फेरि अब विकास र समृद्धि नै केन्द्रित नयाँ राजनीति गरौँ भनेर नयाँ शक्ति अभियानमा लागेको। हजुर। जस्तै यहाँले चाहिँ त्यो माओवादी युद्धमै थोरै फर्के फेरिएकै छन्, तपाईँ त सुन्दर भवनको परिकल्पना गर्ने मानिस, सुन्दर भवन निर्माण गर्ने, तर सुन्दर भवनलाई चाहिँ भत्काउने परिकल्पना गर्न कति सहज थियो? होइन, त्यो सुन्दर भवन बनाउँदाखेरि थोत्रेको घर छ भने त्यसलाई जगैसँग भत्काइएन भनेदेखि त त्यसमा तल मात्रै थपियो भने त जति दत्तले घर बनाए पनि जग कमजोर भएपछि त ढल्छ। म त इन्जिनियर हुनुको नाथले त मलाई थाहा थियो। त्यसैले जनयुद्ध भनेको चाहिँ जग खनेको अवस्थामा किन त्यो बारी सम्याएर घडीले सम्याएर जग निर्माण गर्ने काम मात्रै जनयुद्धले गरेको हो। अब जनयुद्ध पछि चाहिँ अब साँच्चीको घर बनाउने अभियान चाहिँ यहाँ समृद्धिको अभियान चाहिँ अहिले सुरु भएको छ। त्यसैको निम्ति चाहिँ अहिले जनयुद्धको राजनीति होइन, अब समृद्धिको राजनीति गर्नुपर्छ भनेर म नयाँ बाटोमा लागेको। हजुर। जस्तै डाक्टर साहब, फेरि पनि यहाँलाई मैले नचाहँदा नचाहँदै पनि त्यो विगतमै फर्काइरहेको छु। जस्तै त्यतिखेर चाहिँ तपाईँले जनयुद्धमा भइरहेको बेलामा चौकी आक्रमण हुन्थे, नेपालकै छोराहरू, त्यही गाउँकै मानिसका छोराहरू, जो तल्लो वर्गका मानिसहरूकै छोराहरू नै सिपाहीहरूमा तल्लो तहमै भर्ती हुन्थे र त्यहाँको युद्धमा मर्नेहरू पनि धेरै जसो तल्लो तहकै मानिस हुन्थे।
चौकी पहिलोचोटि चौकी आक्रमण भयो यति प्रहरी मारियो भन्ने रिपोर्टिङ आउँदा कस्तो महसुस भएको थियो यहाँ विजयको मान्छेको जो मृत्यु हुँदा त हामीले दुःखकै अनुभूति नै हुन्थ्यो त्यसैले हामीले एउटा स्पष्ट हामीले जहिले पनि फौजीसमा पनि हामी एउटा कमिसार भन्ने हुन्थ्यो हाम्रो राजनीति कमिसारको भूमिका मैले निर्वाह गर्थेँ र हाम्रो कमान्डरले हामी निर्देशन के दिन्थ्यौँ तपाईँले पहिले गएर र हाम्रै जनताकै छोरा हुन्थ्यो तल्लो लेभलमा चाहिँ पुलिस र सेनामा भने उनीहरू तपाईँले भन्नुहोस् हामी किन चाहिँ आएका छौँ र किन कब्जा गर्दैछौँ भने बताउनुहोस् र उनीहरूलाई सबै हतियार चाहिँ तपाईँले सुम्पनुहोस् र समर्पण गर्नुहोस् र सहयोग गर्नुहोस् भनेर आग्रह गर्नुहोस् पहिले अनि त्यो नमानेपछि मात्रै बल्ल लडाइँ सुरु गर्नुहोस् भनेर हामीले उहाँलाई हाम्रो चाहिँ सेनालाई चाहिँ प्रशिक्षण हामीले दिन्थ्यौँ। हजुर डक्टर साहब, जस्तै तपाईँ 52-53 सालमा जनयुद्ध सुरु गर्दा म चाहिँ 5-6 कक्षामा पढ्थेँ जस्तो लाग्छ, स्कुलको जस्तै 5-6-7 कक्षामा पढ्थेँ, 5-6 कक्षामै रहेछ, 5-6 कक्षामा पढ्थेँ र तपाईँको एउटा ठुलो चित्र चाहिँ त्यहाँ मैले पढ्ने सिमलतारी भन्ने गुल्मीको एउटा स्कुलमा चित्र कोरिएको चाहिँ माओवादीहरूले पोस्टर टाल्थ्यो, त्यो कहिले टाल्थ्यो, रातिमा टाल्थेँ, दिउँसो हुन्थेन, त्यहाँ चौकी पनि थियो र मलाई आफैलाई पनि कल्पना र तपाईँको बारेमा कस्तो चित्र हुन्थ्यो भने तपाईँ थुप्रै जस्तै राक्षस भन्छ नि रामायण सुन्दाखेरि जस्तो तपाईँको चाहिँ मान्छे देखिकै खाने भने जस्तो हुन्छ नि, अनि जुन जसरी सुनिन्छ त्यस्तै तपाईँहरू चाहिँ निर्दयी टाइपको हुनुहुन्छ, तपाईँहरू चाहिँ एकदमै मान्छेमा तपाईँहरूको भावना छैन भने जस्तो गरी त्यस्तो खालको सोचाइ हुन्थ्यो तपाईँहरूलाई कतिको त्यस्तो माया प्रेम तपाईँ पनि अब अहिले चाहिँ पछि गएर थाहा भयो कि तपाईँ हामी जस्तै व्यक्ति हो र एउटा राजनीतिक इस्युले गएको भन्ने, त्यतिखेर चाहिँ तपाईँहरू कतिको निर्दय हुनुहुन्थ्यो कस्तो लाग्थ्यो? अनि निर्दय त हामी कहिले पनि भएन, जस्तो मैले अहिले पनि तपाईँले भने हाम्रो सेनालाई पनि स्पष्ट निर्देशन दिन्छौँ हामीले, सेना र पुलिसहरूमा जो गर्दैधारी छन् तिनलाई पनि आक्रमण चाहिँ नगरौँ, पहिले उनलाई सम्झाउने बुझाउने र उनको सहयोग लिने तरिकाले हामी जानुपर्छ र नियत्था मान्छेलाई चाहिँ हामीले आक्रमणै गर्नुहुन्न भन्ने निरन्तर हामी भन्थ्यौँ। तर पछि आन्दोलन चाहिँ अगाडि बढ्दै गएपछि के हुँदो रहेछ भनेदेखि छ्याकी नाते तौले जस्तो नहुँदो रहेछ हेर्नु, त्यो कारणले गर्दाखेरि चाहिँ थुप्रै त्यस्ता मान्छेहरू पनि दिसिबीको कारणले गर्दा पनि मारिन पुग्यो, त्यो धेरै दुःखद घटना थियो। त्यसले अहिले हामीले यो सत्यनिरूपण तथा मेलमेला आयोग र बेपत्ता आयोग बनाएर त्यसको छानबिन गरौँ र चाहिँ जो कहाँ कमी कमजोरी भएको छ त्यसको निम्ति क्षमायाचना गर्ने, गल्ती स्वीकार गर्ने र उहाँहरूलाई चाहिँ क्षतिपूर्ति परिपूरण दिएर द्वन्द्वको घाउ चाहिँ निवारण गर्ने भन्ने दिशामा चाहिँ हामी छौँ, त्यो छिटो पुरा होस् भन्ने मेरो चाहना छ। त्यतिखेर जस्तै फेरि जनयुद्धकै बेलामा जस्तै तल्लो तहमा पहिला सुरु सुरुमा के भयो भने म आफै फेरि व्यक्तिगत जुनै फेरि लगाएँ, पहिला सुरुमा के थियो भने गाउँमा केही खराब मान्छेहरू जसले चेलीबेटीलाई दुःख दिन्थे, त्यतिखेर प्रहरीको यस्तो पहुँच पनि थिएन र केही जस्तै तपाईँको चाहिँ जुवाडेहरू अथवा भ्रष्ट व्यक्तिहरू अथवा समाजमा नराम्रो काम गर्ने मानिसहरूलाई चाहिँ यस्तो भयो कि माओवादी आयो भनेपछि अत्यन्तै ठुलो चाहिँ त्यो थाप थियो र उनीहरू डराएका थिए र त्यो खराब काम गर्ने मान्छे 2-4 मारेको मैले पनि सुनेको, त्यतिखेर चिनेको मान्छेहरू पनि मारेको थिएँ जो गाउँमा कलङ्कको रूपमा थिए, त्यति बेला चाहिँ माओवादी आयो भनेर वाह वाह भयो। जब पछि तपाईँहरूको कार्यकर्ताहरूले कस्तो गरिदियो भने जसलाई पनि रेसिपीको रूपमा मार्न थाले, त्यसले गर्दाखेरि के भयो भने माओवादीप्रति म आफैलाई पनि नराम्रो फिल भएको थियो, धेरै नेपालीहरू अहिले पनि यहाँलाई विरोध भइरहने कारण चाहिँ त्यो लाग्छ। त्यतिखेर तपाईँहरूको के हुन्थ्यो रिपोर्टिङ, यो मान्छेलाई मार्ने भन्ने खालको प्लान तपाईँहरूसँग आइपुग्थ्यो कि तल्लो तहबाटै? अनि त्यस्तो भन्ने आउँथ्यो, जनरल नीति मात्रै माथिबाट हामीले दिन्थ्यौँ। हजुर, र स्पष्ट निर्देशन के हुन्थ्यो, मान्छे सबै भौतिक रूपले चाहिँ कसैले पनि आक्रमण त भने चाहिँ नगर नगर भन्थ्यौँ हामीले, तर यो र ऊ भन्ने कुरो त अब हामीले माथिल्लो केन्द्रबाट क्षेत्रबाट थाहा हुने कुरो हुँदैन थियो र त्यहाँ स्थानीय तहका कार्यकर्ताहरूले नै त्यस्ता योजनाहरू बनाएर गर्थे। त्यसो हुँदाखेरि पनि हामीले कहिले पनि भन्थ्यौँ तिमीहरूले मार्ने काम चाहिँ गर्दै नगर, र गलतै मान्छे छ, त्यहाँको अपराधी छ, बलात्कारी छ, चोर छ, फटा छ, डाँगा छ, त्यस्तो छ भने पनि त्यसलाई नियन्त्रणमा लिएर त्यसलाई सम्झ बुझाइ गर्ने, श्रम शिविरमा राख्ने, सुधार्ने प्रयत्न गर्ने भन्ने कुरा निरन्तर हामी दिन्छौँ दिन चाहिँ, तर पछिल्लो चरणमा चाहिँ त्यो अलिकति नियन्त्रणमा आएर गएकै हो र त्यसलाई चाहिँ हामीले धार्मिक ढङ्गले पनि हामीले हाल्छौँ। हजुर, जस्तै त्यही त, जस्तै तपाईँहरूको चाहिँ यो आन्दोलनमा तपाईँहरूको पक्कै उद्देश्य भनेको त त्यो तल्लो तहको मान्छे मार्ने भन्दा राज्य सत्तासँग लड्ने लडाइँ थियो होला, त्यो लडाइँमा केही गल्तीहरू त तल्लो तहको मान्छेहरू चाहिँ अहिले जसरी आर्मी पुलिसमा भर्ती हुँदा ब्याकग्राउन्ड चेक गर्न आउँछ त्यो त यहाँ लिनु भएन, जो जो आउँछन् सबै लिनुभयो, त्यसले गर्दा तल्लो तहका मान्छेहरूले व्यक्तिगत रिसिभीका मान्छेहरू पनि मारेको कुरा यहाँले रियलाइज गर्नुभयो होइन, त्यो त्यो त गलत भयो, हामी त्यति बेला पनि हामी आर्मी ढङ्गले भनेका छौँ। हजुर, हाम्रो त्यो दस्तावेज छ त्यति बेला, यो गलत हो, गलत भयो भनेर हामीले सोधेर गरे। हजुर, तपाईँको छोरी मानुषी र मेरो उमेर उस्तै उस्तै जस्तो पर्छ र मैले पनि स्कुल पढ्दाखेरि चाहिँ तपाईँहरूको कार्यकर्ता गएर यो संस्कृति 6-7 कक्षा पढ्दा नै संस्कृत किताबै जलाइदिए पढ्नु हुँदैन भनेर बन्द गरिदिएर पछि विभिन्न तहका विद्यार्थीहरू कतिपय जिल्लामा त पढ्न नै दिएनन्, यो शिक्षा त पढ्नै हुँदैन भने, त्यो तपाईँहरूको प्लान थियो कि? तपाईँहरू बिल्कुल थिएन,
जो पहिले झापा आउनुको बेलामा चाहिँ यस्तो शिक्षा बहिष्कार गरे नपढ भन्यो भने चाहिँ हामीले कहिले त्यसो गर्ने नपढिकन ज्ञान नभइकन क्रान्तिर परिवर्तन हुँदैन. त्यसैले पढ्ने स्कुललाई हामी कहिले बेसन हुँदैन, पढ्ने विद्यार्थीहरूलाई पनि पढाइबाट चाहिँ विमुख गरिदिनु हुँदैन नै हामीले भन्थ्यौँ. खालि कतिपय अवस्थामा भनेदेखि अब अलिकति पढाइ स्कुलको पढाइ सकेका मान्छेहरू जो युवाहरू ल तिनीहरूलाई चाहिँ हामी आह्वान गर्थ्यौँ आउनुहोस् यो परिवर्तनपछि फेरि पढाइपछि जारी गर्दा थाहा हुन्छ अहिले सहयोग गर्नु भन्थ्यौँ. तर स्कुल तहसम्मको पढाइले चाहिँ डिस्टर्ब गर्ने त्यसलाई रोक्ने हाम्रो कुनै पनि नीति थिएन. र यो संस्कृतको शिक्षाबारे नै आक्रमण गरियो हामीले बढी दुःख लाग्थ्यो. हाम्रो कहिले नीति थिए संस्कृत शिक्षा बहिष्कार गर्ने पढ्न नदिने भन्ने कहिले पनि थिए. त्यो चाहिँ गलत ढङ्गले त्यो भयो नीति विपरीत भयो. त्यसरी तपाईँहरूकै छोराछोरी मानसिकको उमेरको र हाम्रो उमेरको धेरै नेपाली विचला चेलीहरूले छोराछोरीहरूले चाहिँ पढ्न पाएनन् यहाँ थाहा छ जनआन्दोलनको बेला त्यो माओवादीको आन्दोलनले गर्दा नै पढ्न नदिएको घटना पनि यहाँलाई प्रशस्त देख्नुहुन्छ होला. अहिले कस्तो लाग्छ तिनीहरू चाहिँ तपाईँहरूले गर्दा स्कुलै छोड्नु परेका र हामी जस्तो र मानसी जस्तो मान्छेहरूलाई दिँदा कस्तो महसुस हुन्छ गल्ती गरे जस्तो हुन्छ? होइन गल्ती भन्दा हामीले स्कुल त छोडाउने भन्ने नीति नै हाम्रो थिएन. त्यो त नीति विपरीत कुरा थिए. र हामी सबैले आफ्नो छोराछोरी सबैले चाहिँ स्कुलसम्म पढ्नुपर्छ. स्कुलभन्दा माथि चाहिँ अब हाम्रो आर्थिक सामाजिक आर्थिक अवस्थाले नसक्न सकिन्छ. त्यसैले सबैले सरकारी स्कुलमा पढाउने र सबैले छोराछोरी स्कुलसम्म चाहिँ पढाउनुपर्छ भन्ने नै थियो हाम्रो. र कहिले के भ्रम पऱ्यो भने आफ्नो छोराछोरी पढायो अरूलाई पढाउनु दिएन भन्ने भ्रम पऱ्यो. बिल्कुल होइन, हामी अरूका पनि छोराछोरीले पढाउने आफ्ना पनि स्कुलसम्म चाहिँ सबैलाई पढाउने भन्ने आउने. ठिक छ, माओवादी आन्दोलन त अब सकिएर अहिले माओवादी पार्टी सरकारमा आयो र देशको नेतृत्व पनि यहाँले पटक पटक दुई पटक गर्नुभयो. प्रचण्ड जी दुई पटक तपाईँ एकपटक भइसक्नु भएको छ र अब फेरि त्यस पछाडिको कुराकानी गरौँ. दुवैजना नेता हुँदाखेरि चाहिँ घरमा कतिको पारिवारिक रूपमा कतिको सहज हुन्छ? तपाईँ दुवैजना बुढाबुढी नेता हुनुभयो, मन्त्री पनि हुनुभयो दुवैजना, तपाईँ प्रधानमन्त्री पनि हुनुभयो, यो पारिवारिक जीवन चाहिँ कतिको सहज हुन्छ? अनि हाम्रो अलिकति सहज हो किनकि हिसेलाजी पनि अत्यन्त एउटा स्वतन्त्र एउटा विकसित प्रगतिशील परिवारबाट हुर्कनुभएको मान्छे. उहाँको बुवा धर्म चाहिँ हेभी नै त्यति बेला कुनै प्रकार जातपात नमान्ने समानताको अभियानमा लाग्ने आफै एउटा बुद्धिस्ट एउटा विद्वान हुनुहुन्थ्यो, मन्त्री पनि हुनुहुन्थ्यो. त्यो परिवारमा हुर्किएको हुनाले उहाँ पनि अत्यन्त एउटा मुक्त प्रकृतिको स्वभावको महिला हुनुहुन्थ्यो र म आफू पनि ज्ञान र विज्ञानका पछिल्ला आविष्कारलाई पछ्याउने कुरा यत्न गर्थ्यो. त्यसले हाम्रो सोचाइ नै त्यसो मिल्ने भएको हुनाले हामीले कहिले पनि अभियान आन्दोलनमा लाग्दा कहिले त्यसो कठिनाइ भएन. र हामीले छोरीलाई पनि त्यही खालको नै प्रशिक्षण सुरुदेखि नै हामीले दियौँ. त्यसरी तिनजनाको परिवार हाम्रो अत्यन्त सहज ढङ्गले अगाडि बढ्यो जो अहिलेसम्म जारी छ. मलाई तपाईँको राजनीतिक बारेमा आउँछ एकैछिनमा, तर पारिवारिक बारेमा सिधै हालौँ. मलाई यो प्रश्न सोध्न अलिक गाह्रो भएको थियो, तर तपाईँ आफै एकैछिन अगाडि प्रश्न निकाल्नु भयो. तपाईँको त धर्मपत्नी हुनुभयो, तपाईँको श्रीमती हुनुभयो, तर देशको मन्त्री हुनुभएको छ, उहाँ दुईपटक अहिले चाहिँ नेता हुनुहुन्छ, हामी त्यो हिसाबले हेर्छौँ उहाँलाई. र तपाईँको पारिवारिक रूपमा श्रीमती हुनुहुन्छ, तर कसरी भयो भने बाबुराम भट्टराईको श्रीमतीको रूपमा जोडेर हेर्दा चाहिँ भ्रष्ट महिला भनेर धेरैले चाहिँ विभिन्न अनलाइनहरू लेख्ने र व्यक्तिहरूले पनि भन्ने, यहाँ अमेरिकाको कार्यक्रम पनि यहाँलाई केही सुन्नु पऱ्यो त्यस्तो कुराहरू, त्यो सुन्दा कस्तो महसुस हुन्छ? किन त्यस्तो बिल्कुल सत्य 100% 1000% झुटो कुरा हो. मैले दुःख के लागेको छ भने भविष्यले भनेको थिएँ हामी हल्ला हल्लाको देश हो भनेको थियो. उसले एउटाले भन्यो भने कागले कान लग्यो भने चाहिँ छामिकन दौडने जुन हाम्रो समाजको प्रवृत्ति छ त्यसले के फटा बदमास मान्छेहरू जो आफूले बेइमानीलाई भ्रष्टाचार गर्छन् तिनले अन्यत्र चाहिँ ध्यान मोडेर चाहिँ आफ्नो कुकरमा लुकाउनुको निम्ति त्यस्तो प्रचारबाजी गरे. त्यो भएपछि चाहिँ कतिपय मान्छेहरूले खास गरी हाम्रो नजिकैकै मान्छेहरू हाम्रो पार्टीमा त्यति बेला जो बैचारिक राजनीति सङ्घर्ष हुन्थ्यो राजनीति रूपमा नसकेपछि यस्ता खाने गाली गलोचका दुष्प्रचार चाहिँ गरियो, हाम्रो नजिकै मान्छेबाट गरियो. त्यसले गर्दा कुनै सत्यता छैन. तपाईँ जस्तै मैले धेरै नेताहरूसँग कुराकानी गर्दा व्यक्तिगत कुराकानी गर्दा अवसर ख्याप्रो कुराकानी गर्दा बाबुराम मान्छे बहुत ठिक हुन् तर श्रीमतीले बिगार्नु भन्छन् तपाईँ कसरी चाहिँ हुनसक्छ? कसरी हामी 40 वर्षदेखि सँगै सँगै त्यो मधुर हाम्रो सम्बन्ध छ. हाम्रो कुनै घर परिवार सम्पत्ति केही पनि छैन. हामी स्वेच्छा लिने छौँ, खुसी छौँ, साथीहरूले खाना आउनु दिइराख्नु भएको छ हामीलाई. त्यसमा आनन्द माने गरी किन भ्रष्टाचार गर्ने? भ्रष्टाचार चाहिँ कहाँ छ त? मैले पटक पटक भनेपछि अहिले पनि म भन्छु यदि कुनै सम्पत्ति हामीले भ्रष्टाचार गरेर कहीँ कमाएछ लुकाएछ भने लिएर जानुहोस् तपाईँहरूले. जहिले लिएर जान्छ तपाईँलाई पुरस्कार स्वरूप चाहिँ प्रदान गरिन्छ म घोषणा गरिदिन्छु. यो भने चाहिँ नजिकैका साथीहरूले विशेष गरी यस्तो चरित्र हत्या गरे जस्तो लाग्छ तपाईँलाई? अहिले नजिकाहरू पनि थपथाप गरे क्या. पछिल्लो आएर माओवादी आन्दोलन जो अलिकति विकृतिकरण भ्रष्टिकरण भयो त्यहाँ चाहिँ प्रश्न उठ्न थालिसकेपछि अब बाबुरामलाई चाहिँ अब मान्छेहरूले अलिकति सुरुदेखि नै मेरो अलिकति नरम खालको त्यसको स्वभाव परेको भन्न उहाँहरूलाई गाह्रो भयो. अनि के गर्ने त भने श्रीमतीलाई भन्दै भनेर त्यस्तो चाहिँ
मान्छेहरू यो योजनाबद्ध ढङ्गले दुष्प्रचार गरे, त्यो भ्रम चाहिँ पऱ्यो। तर अहिले पनि मान्छे कोही पनि पुष्टि भएको थिएन, कहाँ इसरायलले कहाँ भ्रष्टाचार गरिने, यो ठाउँमा भ्रष्टाचार हो, यति भ्रष्टाचार हो भन्न सक्नु पऱ्यो नि त कसैले, त्यो कसैले भन्न सक्दैन। हाम्रोमा चाहिँ आरोप आदेश पुगिहाल्छ हल्ला गर्ने, त्यही त हल्ला हल्ला। अर्को कुरा डक्टर, जस्तै तपाईँ अर्थमन्त्री भइसकेपछि, तपाईँ अर्थमन्त्री हुनुभन्दा अगाडि पनि तपाईँको छुट्टै छाप थियो प्रचण्ड, तपाईँले हेर्दा बाबुराम आयो भने देशमा के हुन्छ भन्ने थियो। तपाईँ अर्थमन्त्री भइसकेपछि त्यो प्रुफ पनि गर्नुभयो, तपाईँले त्यतिखेरको समय परिस्थिति अनुसार जे सकिन्छ राम्रो अर्थमन्त्रीको रूपमा देखाउनु भयो। अर्थमन्त्री भइसकेपछि जुन पिरियड खाली रह्यो तपाईँ प्राइम मिनिस्टर हुनुको बिचमा, त्यो बिचमा के थियो भने यो देशमा अब अरू सबै हेऱ्यो, प्रचण्ड पनि हेऱ्यो, तर बाबुराम आयो भने देशमा कायापलटै गर्छ अथवा केही गर्छ भन्ने आम मानिसको त्यो देखाएको थियो। त्यो त खालको तपाईँको सबै खालको त्यो मान्छेको त्यो चाहना देखिन्थ्यो, तर तपाईँ प्राइम मिनिस्टर भइसकेपछि बाबुराम पनि उही रहेछ भनेर गरिदिनु भयो, तपाईँ सक्सेस हुन सक्नु भएन प्राइम मिनिस्टरमा, तपाईँलाई के लाग्छ सक्सेस हुनु पर्नु? त्यति बेला जटिल अवस्था थियो, संविधान सभा अब एउटा अन्तिम बेलासम्म चाहिँ पुगेको बेला थियो र संविधान बन्न नदिने ठुलो चालबाजी चालखेल भइरहेको थियो। त्यसो भएको हुनाले त्यति बेला मैले चाहिँ कमसेकम शान्ति प्रक्रिया पुरा गर्नलाई सेना समायोजन गर्ने काममा बढी मैले जोड गरेँ। मेरै पालामा सेना समायोजन दुईवटा सेना थिए, जनमुक्ति सेना, नेपाल सेना, त्यो एउटै भन्यो। त्यो मैले ठुलो एउटा उपलब्धि मेरो पालामा भयो भन्ने मलाई लाग्छ। संविधान बनाउन दुर्भाग्यपूर्ण ढङ्गले सम्भव भएन त्यति बेला, सर्वोच्च अदालतले मिति चाहिँ तोकिदिएर स्वतः चाहिँ अवसान हुन पुग्यो, त्यो दुःखद थियो। तर त्यसको बावजुद पनि मैले विकास निर्माणका निम्ति पनि केही कामहरू सुरु गरौँ भनेर चाहिँ मैले सुरु गरेँ, केही राष्ट्रिय गौरवको योजना लगायतका कुराहरू। तर बाबुराले अर्थमन्त्री छँदा गरेको काम प्रधानमन्त्री छँदा गर्न सकेन भन्नेमा के कुरो चाहिँ छुट्याएको छ भने, बाबुराम डेढ वर्ष चाहिँ प्रधानमन्त्री हो, दुईवटा चाहिँ आर्थिक वर्ष प्रधानमन्त्री भयो, तर उसैको पाला मात्रै यस्तो पाला हो जुन प्रधान उसको पालामा चाहिँ कुनै पनि बजेट पेस गरेर दिए। नेपालमा आजसम्म भएका म 35 प्रधानमन्त्री थिएँ, 35 प्रधानमन्त्री पनि 34 प्रधानमन्त्रीले आफ्नो पालामा बजेट पेस गरेका छन्, बाबुराम भट्टराईको पालामा पेस गरी दिएन थिए। त्यो चाहिँ नेपाली जनतालाई चाहिँ बुझाउनु पऱ्यो भने मलाई त्यहाँ लाग्छ मेरो पाला बजेटै आउन दिएन, अध्यादेशबाट ल्याउने प्रयत्न गरेँ र त्यति बेला राष्ट्रपति त अध्यादेश रोक दिएर बजेटै पेस गरेर दिनुभयो। एउटा कुरा जस्तो डक्टर, तपाईँ अहिले त फरक पार्टीमा पनि हुनुहुन्छ, प्रचण्ड र तपाईँ चाहिँ बडो समपक्षको रूपमा आउनुभयो राजनीतिक रूपमा, त्यतिखेर चाहिँ तपाईँ सरकारमा हुनुहुन्थ्यो, प्रचण्ड चाहिँ पार्टीमा हुनुहुन्थ्यो, त्यो त्यो पूर्ण खालको सहयोग थियो पाउनु भएको थियो तपाईँले? त्यो तपाईँ पनि नजाउँ, त्यो कालखण्ड पनि अब सिद्धियो, मिलेरै हामी एउटै पार्टीमा थियौँ, त्यो आफ्नो ढङ्गले कहिले के गर्यो भने त्यहाँ खेल नजाउँ। कहिले दिएन त बजेट रोक्नु, कहिले दिएन त बजेट त्यतिखेर? होइन अब ऊ नै भयो नि त, यो संसद पहिलो वर्ष अहिले सरकारले चाहिँ बजेट पेस गरेर त मैले पूर्व बजेट ल्याउन चाहेँ, र त्यो पूर्व बजेट ल्याउनुको निम्ति त मैले राष्ट्रपतिबाट चाहिँ सहमति प्राप्त गरौँ, त्यो राष्ट्रपतिले दिनुभयो। र दोस्रो वर्ष चाहिँ संविधान यो संसद चाहिँ विघटन भइसकेको थियो, त्यसपछि फेरि अध्यादेश मार्फत ल्याउनु पर्थ्यो, त्यति बेला पनि उहाँले दिनुभयो। र त्यसको पछाडि अब तपाईँले कसले घुमेको खेल्यो सो त अनुमान गर्नु, मैले बुझेँ हजुर, जसमा धेरै जनताले बुझ्नु होला। जस्तै तर अर्को कुरा, जस्तै तपाईँ देशको प्रधानमन्त्री हुनुभयो र माओवादीको वैध हुँदा तेस्रो नभए दोस्रो अथवा तपाईँ चाहिँ त्यही लेभलकै जो समपक्ष पद तलमाथि भए पनि तपाईँ चाहिँ हाई लेभलको नेतृत्वको नेता हुनुहुन्थ्यो, त्यत्रो ठुलो पार्टी पछि तपाईँ चाहिँ नेकपामा पनि मिलेर झन् ठुलो पार्टी भएको छ अहिले, र त्यो तहको नेता फेरि तपाईँ चाहिँ सानो पार्टी अथवा अहिले त तपाईँ चाहिँ केही मात्र व्यक्ति लिएर चाहिँ नयाँ पार्टी निर्माण गर्छु भनेर फुटाउनुभन्दा पनि तपाईँ चाहिँ नयाँ पार्टी निर्माण गर्छु भनेर निस्कनु भयो, त्यो प्लान चाहिँ किन खास? त्यत्रो नेतृत्व भएको मानिस चाहिँ त्यहाँभित्र बस्न दिएन अथवा तपाईँ चाहिँ त्यो पार्टी सुधार्न सक्नुभयो? होइन, यो हाम्रो एजेन्डा नै फेरि हो नि त, राजनीतिक पार्टी भनेको विचार नीति कार्यक्रम र एजेन्डामा आधारित हुन्छ। जब हिजोको चाहिँ व्यवस्था फेर्ने एजेन्डा थियो, त्यही प्रकारको चाहिँ एउटा भूमिगत सङ्घर्ष गर्ने लड्ने भिड्ने पार्टी चाहिन्थ्यो, हामीले बनायौँ। अब अहिले मैले अहिले सुरुमै भनिसकेँ, अब चाहिँ देशमा चाहिँ एउटा शान्ति सुव्यवस्था कायम गरेर सुशासन कायम गरेर विकास र समृद्धि ल्याउने अभियान अहिले सुरु छ। त्यसले अब हिजोको माओवादी पार्टी हिजोको माओवादी विचारबाट अब विकास र समृद्धि हुन सक्दैन। त्यसो भएको हुनाले मैले चाहिँ एउटा नयाँ शक्तिको रूपमा चाहिँ नयाँ विचार सहयोगको चाहिँ पार्टी भन्नु खोजेको हो। त्यो कुनै त्यहाँ नमिलेर झगडा परेर नपाएर मैले चाहिँ यो प्रयास सुरु गरेँ। हजुर रक्षा, मैले जे क्वेसन सोधिरहेको छु त्यो मिडियामा आएको अथवा आम जनताले भनेको छ यहाँलाई सुन्ने, मेरो विचारभन्दा पनि धेरै बाहिर सुनेको कुरा यहाँ सोधिरहेको छु। जस्तै तपाईँले जतिखेर पार्टी फुटाउनु भयो त्यतिखेर के भने, बाबुराम भट्टराईले फुटाएको होइन भारतले फुटाएको भन्थे, त्यो भारतले तपाईँलाई के फुटायो? म एक्लै निस्केर नयाँ सुरु गरेर फुटायो, अब बाबुरामले ग्रुप लिएर, मेरो त्यत्रो साथीहरू थिए फुटाएको त सबैले लिएर पो मैले पछाडि त्यो भएन, तर तपाईँलाई जतिखेर जतिखेर निस्कनु भयो त्यतिखेर चाहिँ त्यो त परस्त मान्छेहरू त्यो त मान्छे त्यो गाली गलौज गर्ने मान्छेको त के जवाफ दिन सक्नुहुन्छ? कुन तथ्यविहीन ढङ्गले अरूलाई चाहिँ गाली गलौज गर्ने चाहिँ हाम्रो जुन अत्यन्त न्यून
तल्लो स्तरको संस्कार छ त्यसैको अभिव्यक्ति हो। बाबुराम भट्टराई जसले पुरा जीवन देखेर जनताको निम्ति भनेर चाहिँ सुम्पियो र अहिले पनि के गर्नुपर्छ भनेर केही पनि लोभलाल नगरिकन हेरेको छ। ऊ कसैको दाला चाकरी किन गर्छ होला, जनताले सोचिदिनु पऱ्यो भन्छ। म त जनताले प्रश्न गर्न चाहन्छु, यो त सिधा गाली गलत हो। गालीको त के जवाफ हुन्छ? चोर हो, फटा हो, डाका हो, त्यो दलाल हो भन्ने गाली हो, त्यसो के जवाफ हो? तथ्यसहित भन्नु पऱ्यो नि त, कहाँ कहाँ देशलाई उसले कहाँ धोका दियो त्यसरी भन्नु सक्नु पऱ्यो, जनतालाई कहाँनिर धोका दियो भने चाहिँ म जवाफ दिन तयार हुन्छु। तर गाली गज गरी मान्छेहरूलाई यो कुराहरू त्यही लेभलबाटै आउँछ जो तपाईँहरू माथिल्लो तहबाटै कुराहरू बढी आरोप लगाउने गर्छ। त्यो के तपाईँहरूको चाहिँ राम्रो त्यो राजनीतिक संस्कारको कमीको कारणले गर्दा यस्तो। ठिक छ डाक्टर साहब, अब तपाईँ नयाँ पार्टी निर्माण गर्न लाग्नु भएको छ, यो नयाँ पार्टी निर्माण कस्तो भयो भने तपाईँ नेकपामा आउने भनेर चाहिँ अहिले जुन नेकपा भनेको छ माओवादी र एमाले मिलेर तपाईँ त्यसमा आउने भन्ने कुरा भयो, त्यसमा आइदिएको भए तपाईँ मैले हेर्दा अथवा धेरै मानिसले हेर्दा तपाईँ पूर्व प्रधानमन्त्रीको रूपमा टप फाइभ नेता मात्रै यसै हुनुहुन्थ्यो। यति ठुलो द्वितीय बहुमतको पार्टीको टप फाइभ नेता हुन नलागेर, मन नलागेर अथवा नभएर जहाँ पाँचजना अथवा थोरै नेताहरूको मात्र नेता एकल नेता भएर अगाडि बढ्नु भएको छ, यो किन तपाईँ चाहिँ नेकपामा बस्नु सक्नु भएन? होइन, नेकपामा त म बस्ने कुरै थिएँ, नत्र मैले माओवादी पार्टी नै प्रत्याग गर्दै थिएँ। त्यो त नेकपा भनेको पनि त्यसैको नै एउटा अङ्ग मात्रै थियो। मेरो भनाइ के थियो भने अबको नयाँ युग एक्काइसौँ शताब्दीमा हिजोका बिसौँ शताब्दीको पुँजीवाद र साम्यवादी विचारले अब अहिलेको एक्काइसौँ शताब्दीको आवश्यकता पुरा गर्न सक्दैन। त्यसैले एउटा चाहिँ जनताको सहभागितामूलक लोकतन्त्रमा चाहिँ आधारित एउटा समाजवादी नयाँ विचारसहितको पार्टी बनाऊ भन्ने मेरो भनाइ थियो। त्यसले कम्युनिस्ट पार्टी राख्ने होइन, कम्युनिस्ट पार्टीको संरचना नै बदलेर यसको नीति र कार्यक्रम नै फेरेर नाम पनि फेरेर समाजवादी पार्टी बनाऊँ भन्ने मैले प्रस्ताव प्रधानजीसँग राखेको थिएँ, केपी ओलीसँग राखेको थिएँ। तर उहाँले भित्र के भन्नुहुन्छ भने हो त्यो त तपाईँ तर्क ठिक हो, जाने त्यहीँ हामी पनि त्यही चाहन्छौँ, तर अहिले चाहिँ नेता र कार्यकर्ता चाहिँ बुझाउनै गाह्रो हुन्छ भन्नुभयो भने मैले त नेताले त बुझाउने पो हो त, ठिक कुरो हो भने त जनताले त बुझाउनुपर्छ भनेर उहाँले भित्र चाहिँ त्यही भन्नुहुन्छ मसँग। तर बाहिर उहाँले भन्न सक्नु भने त्यही नमिलेको कुरा हो। यदि समाजवादी पार्टी बनाएर जाने हो भने म अहिले पनि काङ्ग्रेसका पनि समाजवाद मान्ने पूर्व डिग्री लगाएर साथीहरू हुनुहुन्छ र कम्युनिस्ट पार्टीभित्र पनि हुनुहुन्छ, ती साथीहरू मिलेर एउटा समाजवादी नयाँ ढङ्गको चाहिँ पार्टी बनाऊँ भन्ने चाहिँ सोचमा म अहिले पनि छु। नयाँ शक्ति त्यसको सुरुवात मात्रै हो, तर अन्त त नेपालमा चाहिँ एउटा समाजवादी धारको चाहिँ एउटा पार्टी चाहिन्छ, लोकतन्त्रमा आधारित समाजवादी पार्टी चाहिन्छ भन्ने मलाई लाग्छ। र हाम्रो लक्ष्य त्यही हो, त्यसको विकल्प त्यही हो। मैले तपाईँसँग धेरै ज्ञान छ, धेरै विषयको अध्ययन छ र तपाईँ एउटा तपाईँसँग देशलाई विकास गर्ने रोडम्याप पनि छ, तर यो जनताहरूले चाहिँ कसरी कहिले उपयोग गर्नु पाउँदा तपाईँको यो ज्ञान बुद्धि र तपाईँको यो पार्टी ठुलो पनि सानो देखिन्छ पार्टी अहिले, कसरी चाहिँ मानिसले तपाईँको यो उपयोग गर्न पाउँछन्? तपाईँको सानो पार्टीमा जानुभएको छ, प्राइम मिनिस्टर हुनु पनि कहिले हो, के हो, कसरी हो, र कार्यान्वयन गर्नलाई प्राइम मिनिस्टर नभएको हुँदैन, कसरी चाहिँ तपाईँले गर्नुहुन्छ तपाईँको? होइन, पञ्चायत व्यवस्थाभित्र लड्दा पनि यो कहिले कहिले भन्थ्यो मान्छेले, दस वर्षभित्रै पञ्चायत व्यवस्था गयो, पछि जनयुद्ध हामीले सुरु गर्दाखेरि पनि यो जनयुद्ध कहिले कहिले भन्थ्यो मान्छेले, राजतन्त्रको हामीले अन्त्य गर्ने कुरा गऱ्यौँ भने यो नयाँ शक्ति अभियान पनि कहिले कहिले भन्ने मान्छेलाई लाग्छ। त्यस्तो हुँदैन, यो सही विचार अब लिएर हामी अगाडि हिँड्यौँ भने र जनताले साथ दियो भने हामी छिटै एउटा चाहिँ ठुलो शक्ति बनेर देखो नेतृत्व गर्न सक्छौँ, त्यो समय छिटै आउँछ भन्ने मलाई लाग्छ। र अन्तिम प्रश्न डाक्टर साहब, जस्तै हामी यो इन्टरभ्यू पनि यो टेलिभिजनमा प्रसारण भइसकेपछि फेसबुकमा राख्छौँ, अहिले तपाईँ फेसबुकमा नेपालको फेसबुकको फ्यान फलोवर्स भएको नेताहरूमा तपाईँ टपमा पर्नुहुन्छ, तपाईँ एक दुई नम्बरमा पर्नुहुन्छ जस्तो लाग्छ मलाई, तपाईँको धेरै फेसबुक फलोवर्स छन्। वास्तवमा फ्यान फलोवर भनेको मन पार्ने भनिन्छ, शुभचिन्तक अथवा मन पार्ने जस्तो अर्थ लाग्छ, तर तपाईँ फेसबुकमा लेखेको मैले कमेन्टहरूमा सधैँ हेर्छु तपाईँको स्टाटसहरू, तपाईँले लेख्दाखेरि आधीभन्दा बढी तपाईँले गाली पनि गर्छन्, त्यो गालीहरू देख्दा कस्तो महसुस हुन्छ यहाँ? त्योमा हेर्नुहोस्, अब लोकतन्त्र भनेपछि आफ्नो विचार व्यक्त गर्न पाइन्छ मान्छेले, त्यो विचार व्यक्त गर्न मैले अन्यथा मान्दिनँ। तर मेरो एउटा भनाइ मात्रै के छ भने हामी यो गाली गलतको संस्कारभन्दा माथि उठ्नुपर्छ। पिछडिको संस्कारमा खालि तर्क गर्न नसक्ने, तथ्य प्रस्तुत गर्न नसक्ने र गाली गरेर आफ्नो मुखको तितो फेर्ने मात्रै हाम्रो संस्कार छ। त्यस्तो गरी मान्छेहरूले चाहिँ मलाई तीर्थ दया लाग्छ ती मान्छेहरूप्रति, नत्र आम्रो रूपमा आफ्नो भिन्न विचार राख्नु, भिन्न खालको चाहिँ सुझाव दिँदाखेरि चाहिँ त्यो उपयोगी नै हुन्छ भन्ने म ठान्छु। त्यसलाई मैले स्वाभाविक ढङ्गले लिने गरेको छु। बौद्धिक बहसको यहाँले खोज्नुहुन्छ, तर त्यो नभएर गाली चाहिँ बढी देखिन्छ हाम्रो उसमा, त्यो निम्न स्तरको चेतनाको चाहिँ कमीको कारणले गर्दा त्यस्तो भएको छ, त्यसलाई अब हामीले चाहिँ बदल्ने प्रयत्न गर्नुपर्छ। डाक्टर साहब, यहाँ नयाँ शक्ति अभियानको एउटा अभियानमा हुनुहुन्छ र अमेरिकामा आउनु भएको छ, अमेरिकाको बसाइ राम्रो होस्, सँगसँगै नयाँ शक्ति अभियान पनि सफल होस् र तपाईँको जुन ज्ञान छ, यो जुन योजना छ, नेपाली जनताले
देख्न र भोग्न पाऊँ धेरै धेरै शुभकामना छ यहाँलाई। ल यहाँहरूलाई पनि धेरै धन्यवाद छ र मेरो यहाँहरू मार्फत सबैले के आग्रह छ भने समृद्ध नयाँ नेपाल बनाउनुपर्छ, त्यसको निम्ति आजीवन लाग्ने मेरो प्रतिबद्धता हो, यसमा साथ सहयोग गर्नु होला सबैले, हातमाल मिलेर अगाडि बढौँ, म यही आग्रह गर्न चाहन्छु। धन्यवाद। तपाईँको योजना र परिवर्तन हाम्रै जीवनमा देख्न पाइसक्छ। धेरै धेरै धन्यवाद छ। हजुर, धन्यवाद।